सब्सक्राइब सबैको तयार। स्वागत छ सम्पूर्णलाई हाम्रो यस च्यानलमा। ढिला नगरी आज हामीले यो विषयगत प्रश्नोत्तर हामीले लिएर प्रस्तुत भएका छौँ। तपाईँले यहाँ देख्नुभएको छ नेपालको सार्वजनिक प्रशासनमा देखिएका समस्या के हुन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो विषयगत प्रश्नोत्तर रहेको छ र यसमाको उत्तर पनि यहाँ रहेको छ जुन तपाईँहरूलाई मैले यस सुनाउन गइरहेको छु। राजनीतिप्रति तटस्थ र निर्वाचित सरकारका योजना तथा कार्यक्रमप्रति प्रतिबद्ध भई त्यही सरकारले तर्जुमा गरेका नीति निष्पक्ष र कुशलतापूर्वक कार्यान्वयन गरी देश र जनताको निरन्तर सेवा गर्ने संयन्त्र सार्वजनिक प्रशासन हो। सरकार सामान्यतया 5 वर्षमा परिवर्तन भइरहने तर सरकार परिवर्तनसँगै यो परिवर्तन नहुने हुँदा यसलाई स्थायी सरकार पनि भनिन्छ। त्यसै गरी यो कानुनद्वारा स्थापित प्रशासकीय संयन्त्र हो। नेपालमा सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्न संवैधानिक कानुनी र संस्थागत व्यवस्था छ। नेपालको संविधानले सङ्घ प्रदेश र स्थानीय सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ र पनि नेपालको सार्वजनिक प्रशासन अझै व्यवस्थित हुन सकेको छैन। यसमा नीतिगत कानुनी संस्थागत प्रक्रियागत प्रविधिगत आचरणगत लगायतका विविध समस्या देखिएका छन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यति रहेको थियो इन्ट्रोडक्सन। अब यसको समस्या के देखिएका छन् यहाँ तपाईँले देख्न सक्नुहुनेछ। भविष्यको सार्वजनिक प्रशासन कस्तो हुने भन्ने सम्बन्धमा कार्ययोजना सहितको स्पष्ट दीर्घकालीन नीतिको अभाव हुनु, सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था समयानुकूल हुन नसक्नु, बजारमा भएका नव प्रतिभालाई सार्वजनिक सेवामा आकर्षित गर्न नसक्नु, सङ्घीय संरचना सङ्घ प्रदेश र स्थानीय तह अनुसारको सङ्गठन संरचना तयार हुन नसक्नु, प्रशासनमा काम गर्ने राष्ट्रसेवक कर्मचारीको तलब सुविधा समसामयिक एवं सान्दर्भिक हुन नसक्नु, राष्ट्रसेवक कर्मचारीको वृत्ति विकासका आधार जस्तै सरुवा बढुवा पदस्थापन तालिम आदि पारदर्शी र वैज्ञानिक हुन नसक्नु, सार्वजनिक प्रशासनले गर्ने प्रत्येक कार्यप्रणाली सरल एवं आधुनिक हुन नसक्नु, प्रशासनमा काम गर्ने कर्मचारीको आचरण व्यवहारमा समयानुकूल सुधार हुन नसक्नु, सरकारी सेवा प्रवाह गर्ने संयन्त्रबीच कार्यगत समन्वय हुन नसक्नु, पुरस्कार र दण्ड सजाय कार्य सम्पादनमा आधारित हुन नसक्नु, स्वतन्त्रता रूपमा कार्य गर्ने वातावरण सिर्जना हुन नसक्नु, सूचकका आधारमा निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने कार्य प्रभावकारी हुन नसक्नु रहेका छन् यो प्रश्नको उत्तरहरू। यो अत्यन्त सरल तथा राम्रो तरिकाले यो उत्तर लेखिएको छ। यो गोर्खापत्र online.com प्रकाशन भएको थियो। यस्तै तपाईँहरूले खोज्नुभएको छ भने तल आफ्नो इमेल पठाउनु होला, हामीले मेल गरिदिने नै छौँ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।